गरेपछि महिनामा एकचोटि लुगा किनिदिन्छु, अहिले त महिनामा होइन कति महिना पछि एउटा लुगा किन्नुपर्छ। माया प्रेममा हल्का त भइहाल्दो रहेछ, टुच्छ होइन। हेलो एन्ड नमस्ते, फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। अनि आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। अनि मेरो नाम चाहिँ टिकाराम राई। हेलो नमस्ते सबैजनालाई, अनि मेरो नाम चाहिँ सेविका लिम्बू। अनि आज चाहिँ हामीले न्यू ब्लग्स न्यू कन्टेन्ट्सको साथ आएको छौँ। के भने त्यो चाहिँ पहिला कहाँ छौ भन न, त्यो लोकेसन हामी कहाँ छौँ? यो सेतो सेतो छ ढुङ्गा पछाडि साइडतिर। साँच्ची पछाडि ब्याकग्राउन्ड देखिराख्नु भएको होला, सेतो सेतो ढुङ्गा कहाँनिर होला भनेर सोचिराख्नु भएको होला। यो चाहिँ चाजु नि, चाजु र दोबान मिसेको खोला बगिरहेको छ, त्यसको डिलमा हामी बसिरहेको छौँ। चाजु बगरमा चाहिँ हामी बसिरहेको छौँ। अनि यहाँ चाहिँ तारजाली लगाएको छ, त्यो ठाउँमा चाहिँ हामी बसिरहेको छ। किन बसेको भन्दाखेरि यहाँ चाहिँ होइन, मैले चाहिँ पारी मङ्गल सिद्धिमा चिसो किनेको थिएँ क्या, अनि चिसो चटपटेमा कम्ता लोभ गरिदिएर कान्छीले खानु सक्नु चाहिँ छैन। चिसो र चटपटे भनेपछि त राल काटिहाल्छ, अनि लोभले यति खाएर पेट चाहिँ त्यो सर्पाले धेरै त्यो भ्यागुता खाएपछि भुँडी पुटुस्छ भएर हिँड्नु सक्दैन नि सर्पा, त्यस्तै भुँडी फुल्लिएर। अनि मैले धेरै चिसो खाएछु, एकछिन आराम गरौँ न अरे, घर चाहिँ उति हाम्रो त्यति हिँड्नु नसकेको कान्छीले देखिरहेको होला, उयो पोल देखि यतापट्टि त्यहाँसम्म हिँड्नु नसक्यो नि, यत्रो ठुलो बनाएर आराम गरिरहेको छ। त्यही बेला चाहिँ हामीले भिडियो सुरु गरिदिन आँटेको। भिडियो चाहिँ कस्तो बनाउनु खोजेको भन्दा आज चाहिँ लभ स्टोरी भिडियो बनाउनु आँटेको, हाम्रो लभ स्टोरी, किनभने कान्छीले एकदम घमण्ड गर्छ क्या, तपाईँभन्दा त पहिला यता त्यता भन्ने टाइपको कुरा गर्छ नि त। त्यही कारणले गर्दा आज यसो तपाईँहरूलाई इन्टरटेनमेन्ट पनि होस्, यसो रमाइलो टाइपले हामी चाहिँ आज लभ स्टोरी खुलाउँदैछौँ। को ट्यालेन्ट थियो, कसरी चाहिँ हामी यो ठाउँसम्म आइपुग्यौँ भन्ने कुरा चाहिँ तपाईँहरूको माझमा ल्याउँदैछौँ है त नि। कसरी यत्रो 3 वर्ष पनि कटायौँ, कसरी भेट भयो सुरुमा हाम्रो, सबै तपाईँहरूलाई सुनाउनेछौँ। तपाईँहरूलाई नि इन्टरटेनमेन्ट पढ्नु छोडेको नि, कति वर्ष भइसक्यो, त्यही बोर्डिङ 10 पढेको मान्छे हेर्नु है, ऊ चाहिँ बोर्डिङ 10 पढेको, म बरु नेपाली 10 पढेको। पढाइमा चाहिँ म एकदम ट्यालेन्ट थिएँ, ट्यालेन्टको कुरै नगर्नु, पढाइको नि म भनिदिन्छु। 10 पनि कतिचोटि पढ्नु भयो भनेर म ढाड्दिनँ, सिधै ढाड्दिनँ होइन, म 10 2 पढेँ, 2 फेल गरेँ, 8 पनि 2, 9 पनि 2, 10 2 सबै भन्नुपर्छ। अब भनिहाल म भनिहाल्छु होइन, ठिकै छ, म 8 पनि फेल गरेको मान्छे होइन। 8 किन फेल गरेँ भन्दा 5 चाहिँ मेरो पढाइ एकदम ठिक थियो, 6-7 पुगेपछि केटाहरूले यस्तो त्यस्तो साथीहरूको लैले पनि कति मान्छे बिग्रिँदो छ, मेरो त साथीहरू उही खालको क्या, मेरो केटाहरू त्यस्तै छ, दोषेको होइन, केटाहरू त्यस्तै छ क्या। 6 पुग्दै गएपछि त म बिग्रेँ क्या, भतुवा लाग्यो, अनि 8 पनि फेल भएँ, 1 बसेँ। नेभर गिव अप जिन्दगीमा, हारेर बस्नु हुँदैन भनेर फेरि पढेँ, फेरि पास गरेँ 2 8, फेरि 9 पनि फेल भएँ, फेरि पढेँ हार मान्दिनँ भनेर 9 पास गरेँ, 10 पुगेँ फेल भएँ, फेरि हार मान्नुहुँदैन भनेर पढ्दा पढ्दै दारी त प्लात प्लात आएको त मुनिको, यत्रो यत्रो 16-17 वर्षको भाइ बहिनीले भेटिसक्यो, 8 पनि बसेँ, 9 10 हुँदै गएछ, पछि चाहिँ सरम लागेर आफै छोडिदिएँ पढाइ, बुढो पनि भएँ, अनि त्यो अब चाहिँ कमाउनु लाग्नुपर्छ, 20-21 वर्ष पुगिसक्दा पनि पढिरहेको भने त कहिले कमाउने भनेर छोडिदिएको। ऊ चाहिँ बोर्डिङ पढेको 10, तर सक्दैन मलाई, उस्तै छ हाम्रो चाहिँ दिमाग। पढाइको बारेमा चाहिँ त्यति मात्रै कुरा गरौँ, त्योभन्दा कुरा नगरौँ होइन, अनि लाज लाग्छ होइन, लाज पनि लाग्छ। अनि हामीले बिहे गर्दाखेरि चाहिँ हामीले बिहे गरेको चाहिँ 3 भइसक्यो होइन, अनि बिहे गर्दाखेरि ऊ कति वर्षको थियो? म 16 थिएँ। 16 हुँदाखेरि ऊ 16 थियो बिहा गर्दा होइन, अनि म चाहिँ 21 21 थिएँ। 22 हुनुहुन्थ्यो हौ तपाईँ? 22 थिएँ र अनि 25 पुग्नु होइन। आज सबै भनेर ज्यारे मान्छेले त, म त सबै त सत्य त भन्नुपर्छ नि होइन, अनि तपाईँहरू हेर्नेहरूलाई पनि थाहा हुन्छ नि त कति वर्ष पुग्नु भयो भनेर। उमेर नखुलाउनु खोजेको थिएँ कि, तर मलाई कति मान्छेले पताउँदैन होइन, अनि म चाहिँ यति वर्ष पुगेँ भन्दाखेरि मलाई चाहिँ विश्वासै गर्दैन क्या। अनि ऊ मैले बिहे गर्दाखेरि ऊ 16 यो थुतुनलाई त नि, ऊ 16 थियो, 16
म चाहिँ 22 थिएछु है सर्विस सेविकालाई याद रहेछ भनेपछि चाहिँ अहिले चाहिँ हामीले बेगरको 3 साल भइसक्यो भनेपछि ऊ कति वर्ष पुग्यो म कति वर्ष पुगेँ भन्ने कुरा चाहिँ तपाईँले छुटाउन सक्नुहुन्छ तपाईँहरूले उमेरको बारेमा कुरा गर्दा चाहिँ त्यो तर मैले चाहिँ धरो धर्म लभ स्टोरी अब हाम्रो बिहे गर्नुभन्दा अगाडि चाहिँ त्यस्तो थियौँ क्या नडाडी भन्छु कसम खाएर भन्छु होइन घाम साँचे छ घाम लागेको छैन आज उमेर चाहिँ मैले अनि बा ए बाबा बादलले छेके पनि घाम त छ नि त माथि आकाशमा दुई त बज्दै छैन अहिले कुरै बुझ्दैन क्या बुझ्दु छ नि त गोबर गोबर भरेको नि अनि अरू भन्दाखेरि चाहिँ उमेर चाहिँ मैले ढाँटेकै थिएँ क्या उसलाई अनि 22 त पुगिसकेको थिएँ तर मलाई सबैले उमेर चाहिँ कति हो भनेर सोध्थ्यो त्यहाँ अब सबैले उसको साथीहरूले पनि उसले पनि तर मलाई थाहा थियो कि अलरेडी नै थाहा थियो अनि उमेर चाहिँ मैले ढाट्थेँ क्या उसलाई म चाहिँ 17-18 वर्ष मात्रै पुग्दैछु है म चाहिँ 58 साल है भनेर उमेर मात्रै ढाँटेको मैले उसलाई बिहे गर्नुभन्दा अगाडि होइन अरू कुरा चाहिँ मैले केही पनि ढाँटिनँ खै म समाउँछु क्यामेरा बिचार हात गलिसक्यो अरे उसको चाहिँ म यहाँ आउँछु ल पख ल म सबै भन्दैछु है बिहे गर्नुभन्दा अगाडि ढाँटेको भनेको चाहिँ यो मान्छेलाई उमेर मात्रै हो किनभने अब म मेरो हाइट छैन नि त म गान्टे छु नि त त्यही भएर हो सरमै हुन्छ भनेर उमेर चाहिँ मैले लुगाएको 3 वर्ष कान्छो भएर चाहिँ म उसँग बोल्थेँ होइन तर मेरो वास्तविक त चाहिँ कहिले पनि लुकाएन धरौ धरमा मेरो सासु मम्मीलाई पनि थाहा छ होइन अनि यस्तो भनेकै मैले बिहे गर्नुभन्दा अगाडि चाहिँ मेरो घर यस्तो त्यस्तो म यो स्तरको फ्यामिलीको मान्छे हो किन ढाक्नु भएन होइन म पहिल्यै आइसकेको थिएँ नि त घुम्नुको लागि गाउँ घुम्न आएको थिएँ अनि त त्यतिखेर तपाईँहरूको घर तपाईँको मम्मी देखिरहेको घर पनि देखिसकेको रहेछ नत्र अलिकति ठुलै घर छ बिल्डिङ सिल्डिङ भन्थेँ होला नि त अब घर देखिहालो होइन तर पनि मैले ल्याउने बेला भनेको थिएँ नि त अनि उहाँको मम्मीलाई पनि कान्छीको मम्मीलाई पनि यसो भनेको थिएँ ल है अब आन्टी मेरो चाहिँ घर पनि सानो छ भाटाले बारेको झुपरी यो मेरो चाहिँ अर्काको जग्गामा बसेको हामी पढाइको लागि मात्रै झरेको मेरो घर चाहिँ शङ्खुवा स्वभाव आन्टी अहिले मेरो पढाइ पनि राम्रो छैन 10मै छोडेको अनि मैले बेरोजगार छु अनि अनि अब तिमीलाई नलै चाहिँ सासु आमा ल है सासु आमा भन्नु कहाँ भन्छ मम्मी अर्काको अब बिहे नगरिकन चाहिँ त्यस्तो आठ कहाँ आउँछ त अनि त्यसो त भन्यो भने तिमीलाई थाहा छैन त्यो लिएको रात अचम्म कस्तो कुरा गर्छौ हेर्नु न अनि त्यस पछाडि मैले यसो भने क्या ल्याउनु भन्दा अगाडि चाहिँ साँच्चै धरोधर मैले आँखा चिम्लेर भन्छु कि यसो भने आन्टी मेरो घर चाहिँ शङ्खुवा सभा हो मेरो जग्गा जमिन जति छ शङ्खुवा सभामै छ म यहाँ चाहिँ पढाइको लागि मात्रै झरेको मम्मीहरूले झार्नु भएको अनि मेरो घर पनि यहाँ छैन जग्गा पनि छैन अरूकोमा बसेको हामी अध्याय सध्याय गरेर पढाइको लागि मात्रै झरेको अहिले त्यति साह्रो केही दिन पनि सक्दिनँ मैले भनेको म चाहिँ विदेशको प्रोसेसमा थिएँ नि त सिधै भन्नुपर्दाखेरि म चाहिँ पासपोर्ट पनि पेसिसकेको थिएँ मेरो उमेश लिम्बू साथीसँग होइन ऊ अहिले विदेश गइसक्यो म चाहिँ यहीँ छु मैले चाहिँ सोचेको ए केटाहरूले पनि भन्थ्यो नि त ओइ अहिले बिहे नगर है दुःख पाउँछ पहिला एकचोटि विदेश जा कमा जमा अनि मात्रै बिहे गर भन्थ्यो अनि यता फेरि ओभर ढिट क्या एकछिन ओभर ढिट भन्नु खोजेको तिमीले मलाई ढिट गरेको होइन कि तिमीले ढिट त मलाई ओभर गर्थ्यो मलाई थाहा छ तिमीले त्यो ढाट्नु पनि पर्दैन होइन म बिना त बाँच्नै नसक्ने नि उता माछा बिनाको पानी जस्तै मैले जाल हानिसकेपछि त्यस्तै हो नि त अनि एकदम लट्ठ भएको थियो अरूभन्दा पनि छुट्नै नसकिने भयौँ क्या हामी अनि मैले चाहिँ सोचेँ बिहा चाहिँ यति छिटो म गर्दिनँ एकचोटि विदेश चाहिँ गराएर मात्रै बिहा गर्छु भनेको है यो मान्छेलाई ल्याउने बेलामा पनि भनेकै हो हाम्रो 2 महिना ग्याप भएर पनि बोलेको अनि हामीले कति वर्ष लभ पऱ्यौँ भन्दाखेरि हामी 4 वर्ष होला होइन ऊ 6 हुँदादेखि पढेको लभ परेको होइन 6 क्लासदेखि 6, 7, 8, 9 ऊ 10 ऊ 6 क्लासदेखि पढ्दादेखि हामीले चिन्जान भएर फेसबुक लभ परेको रियलमा त काली गाली रहेछौँ फेसबुकमा तामामामामा हाइट अक्ली नक्ली फोटो खिचेर राम्री क्लियर ब्युटी प्लसले खिचेर पछि भेट्दा त खासै अच्छा लागेन फर्स्टचोटि भेट्दाखेरि त राम्रो लागेन अरे नि त्यसपछि बोल्नु छोड्नु भएको थियो खासै राम्रो लागेन अनि मैले राम्री रहेन छ भनेर छोडिदिनु खोजेको उसको साथीलाई थर्काएँ तिमी त के हो स्वार्थी छौ कि के हो मेरो साथीलाई रियलमा भेटेर नराम्रो देखेर छोडेको त्यस्तो कहाँ पाउँछ भनेर धम्का उसको साथीले अनि फेरि बोले सबै पोल खोला खोला हुने भयो नि त अनि के त उसले चाहिँ मेरो उमेरदेखि लिएर सबै भन्दा हो नि उसले चाहिँ त्यो त काट्नु अरे अनि त्यस जस भन्नुभयो मम्मी सासु मम्मीले चाहिँ अनि त्यस पछाडि अब ल्याइहालेँ मैले भगाएर अनि पछि चाहिँ भन्नुभयो सासु मम्मीले अब जे जस्तो भए पनि तिम्रो यति छिटो बिहे गर्नु नहुने थियो अनि सेविका पनि पढिरहेछ उसको बुवाले विदेशमा उसकै लागि भनेर त्यत्रो मरिमरि दुःख गरिरहेछ अब यति छिटो चाहिँ बिहे नगर्नुपर्ने थियो अब जे नहुनु थियो गरिखाऊ मिलेर गरिखाऊ सँगै गरिखाऊ अनि त्यसरी सासु आमाले पनि भन्नुभयो होइन त्यहाँदेखि चाहिँ हामीले अहिलेसम्म 3 साल भइसक्यो जे होस् दुःख सुख सबै चलिरहेको छ रमाइलो छ होइन 16 वर्षको हुँदाखेरि बिहा गरेको म 22 वर्षको थिएँ मैले फोन नचलाए बिहे गरेको
अर्काको मम्मीकैबाट बोलेर अनि ऊ छ क्लासमा पढ्दै थियो अनि कति दस क्लासमा पुग्दाखेरि त हामीले सट्टै बिहे पनि गरिहाल्यौँ होइन अनि त्यस्तै ऊ लिम्बू नि म राई घर भनेको खोला वारी खोला पारी अनि त्यसरी त्यसरी लभ पऱ्यो लभ परेको चाहिँ सिधै भन्छु फेसबुकबाट हो फेसबुकमा उसलाई देख्थेँ राम्री लाग्यो उसको साथीको थ्रुबाट भेटेको मैले अनि राम्री चाहिँ बो राम्री लाग्थ्यो तर रियलमा त्यति साह्रो रहेनछ तर पनि मलाई पछि काली भए पनि मन चाहिँ सफा रहेछ नि त अनि राम्रो लाग्यो त्यही भएर तर पनि म चाहिँ पछि बिहा गरौँ ल भनेको होइन गर्नुपर्छ भन उसले नि त्यही भएर अब एकअर्का बिना बात नै नसकिने भइसकेको थियो यति भन्छु साँचो प्रेमले उमेर धनी गरिब जातपात रूप रङ चाहिँ केही पनि हेर्दैन साँच्चै भनेको त्यस्तो चाहिँ हामीले हेरिनौँ है त्यस्तो चाहिँ मैले हेरिनँ है तपाईँले त हेर्नु भएको थियो रूप अब अलिअलि काली थियो अब त्यो त भन्नु पऱ्यो भने म त्यति बेला गोरे थिएँ नि त यहाँ आएर जब त्यो खेतमा यताउता विराटनगर हुँदा म कति गोरे थिएँ जब आएर त्यहाँ एक बजी पनि कोदो रोप त्यो घाँस काट जङ्गल नभन्नु नानाहरूले पनि भिडियो हेर्नुहुन्छ नि घाँस चाहिँ काटेको छैन अँ छैन घाँस काटेको अस्ति त्यहाँ बारीमा जाँदा घाँस नपाएर म एउटा डोकोरी त्यही लिएर फर्केको होइन हामीले चाहिँ साथीको थ्रुबाट होइन अनि फेसबुकमा भेटेर लभ परेको थियौँ अनि त्यसपछि लभ परेको पनि अब यति नजिक घर हुँदा पनि लभ परेको एक वर्षपछि मात्रै हाम्रो भेट भयो क्या खै त्यतिखेर चाहिँ भेट्नु पनि बुद्धिमा नआएको हो कि खै के नभएको नभएको होइन अनि एक वर्षपछि मात्रै त्यत्रो बोल्दा पनि कस्तो छ के छ हेर्नु पनि उयो न चासो नभएको अनि त्यसपछि एक वर्षपछि चाहिँ बहाना बनाएर एकदम बहाना बनाउने एकदम गफ हान्ने खालको मान्छे छ नि त अनि त्यसपछि के भन्नुभयो भने सुरुमा चाहिँ मलाई यो गीत मनपर्छ मलाई लेखिदेऊ न तिम्रो ह्यान्ड राइटिङ साह्रै मनपर्छ भनेर नि त भन्नुभयो अनि त्यही भएर मैले चाहिँ अनि मैले चाहिँ होस् होस् भन्दा पनि म भरे आउँछु अनि हाम्रो चाहिँ त्यसरी भेट भएको थियो होइन गीत लेख्नु लाउनु भएको थियो अनि त्यसपछि मलाई गीत उसको बहाना मात्रै रहेछ नि त मेरो ह्यान्ड राइटिङ मन पराउने चाहिँ किनभने पहिल्यै साथीले भन् देखाइसकेको थिएछ क्या मेरो ह्यान्ड राइटिङहरू अनि पहिला मेरो रुमालहरू उसले राख्ने त्यस्तो गर्नुहुन्थ्यो अनि त्यसपछि चाहिँ त्यो दिन चाहिँ हामीले कपीको बहाना बनाएर भेट्न आउनुभयो अनि मलाई त अब कहिले नभेटेको छोरामा चाहिँ कहिले नदेखेको अब कसरी भेट्नु होला भनेर यस्तो डर लागिरहेको थियो होइन अनि भरे त सिसिसी फोन बालेर गीत बजाउँदै आउनु भयो नि त अनि त्यसपछि झन् मुटु ढुकढुकढुक हुन थाल्यो अनि मैले त्यसपछि कपी दिएर फर्किनु खोजेको मलाई फर्किनु नदिनु नदिएर अनि अन्तिममा गफ जरो हानेर हानेर अनि भरे अन्तिममा कति 12 कि 1 बजीतिर घर फर्किनु भयो अनि त्यहाँदेखि चाहिँ मलाई कस्तो लाग्यो भने यो मान्छे त कति गफाडी अनि मैले त कस्तो देखेँ भने सानो पनि देखेँ सानो अलिक सानो पनि देखेँ अनि मेरो बाल कस्तो लाग्यो मनमा तर पनि अब राम्रो बोली वचनले लठे पारेको नि तपाईँ एक नम्बरको गफाडी छ अनि तपाईँहरूलाई पनि गफैले तपाईँहरूलाई त झन् आइसकेपछि त मैले लुगा सुगा महिनामा एकचोटि किनिदिन्छु ल पहिला पछि बिहे गरेपछि साँच्ची त यसो अरे बिहे गरेपछि महिनामा एकचोटि लुगा किनिदिन्छु अनि लपर्दा भनेको हो लपर्दा छोड्छ भनेर हप्ता 15 दिनदेखिमा दमक लान्छु बजार लान्छु घुमाउनु अहिले त महिनामा होइन कति महिनापछि एउटा लुगा किन्नुपर्छ छोड्छ भनेर अब त्यो माया प्रेममा हल्का त भइहाल्दो रहेछ टुच्छ होइन महिनै पछि मसँग बिहे गरेर चाहिँ तिमीलाई सपिङ गराइदिन सक्छु चाहिँ भनेको थिएँ होइन तर मैले लगेँ पनि नयाँ भर्खर सुरु सुरुमा त लानु पो हुँदैछ अहिले त आफै कङ्गाल मलाई बरु उल्टै लैजाऊ होइन त्यही हो जोस् भन्नुपर्दाखेरि अन्तिममा रमाइलो थियो त्यो छेड पनि एक झमक होइन ट्रु मायामा चाहिँ त्यस्तो हुँदो रहेछ एउटा चञ्चले उमेरमा ऊ 16 थियो अनि म 22 वर्ष हुँदाखेरि जोस् 3 साल त्यस्तै तरिकाले बिहा पनि भयो अहिलेसम्म चलिरहेको छ 3 साल पनि कटिसक्यो तपाईँहरूले मनोरञ्जनको टाइपमा मात्रै भिडियो लिनुहोला हामीलाई पनि यसो रमाइलोको लागि होइन मनलाई हल्का साथै बाटो पनि काटिने यी घर पनि आइपुग्नु लागिसक्यौँ कम्तीमा चाहिँ यही बाटो आएको हो तपाईँसँग बिहे नगरी त साथीसँग घुम्नु जाँदाखेरि तिनकुने भन्ने ठाउँ छ यहाँ चाहिँ होइन अनि यसरी नै यही बाटो गएको है हामीले मलाई याद छ अहिले घुम्नु जाने त बाना मात्रै थियो यिनीहरूको तर मलाई अनि त्यतिखेर चाहिँ भात देख्छु कि भनेर त मनमा त तपाईँ पनि हुनुहुन्थ्यो त्यतिखेर भात देख्छु कि भनेर चाहिँ अलिक आउँथ्यो नि मलाई उयो पार्नुलाई होला नि त्यही हो त्यतिखेर चाहिँ मैले तपाईँलाई तर चिनेको थिइनँ है त्यस्तै थियो होइन स्टोरीहरू होइन अब त हामी घर पनि आइपुग्यौँ आज कस्तो हाँसोडै मान्छेले अनेक अनेक बोल खोल्दैन मलाई त लाज लागेर भिडियो बनाउनै सकेन त्यही हो जोस्
सानै उमेर थियो उसको त बिहे गर्दाखेरि जे जस्तो भए पनि मायामा अन्ध हुन्छ भनिन्छ सर तपाईँको त उमेर मेरो त उमेर भइसक्यो 20-22 वर्ष ठिकै हो जस रूप रङ जातपात उमेर चाहिँ हामीले हेरिनौँ भने अब त बुढो पनि भयो उमेर पनि पुग्यो जस चलिरहेको छ यस्तै रहिरहोस् तपाईँहरूले मनोरञ्जनको टाइपमा मात्रै यो भिडियो लिइदिनु होला होइन हजुरहरूले अनि त्यही भन्न चाहन्छौँ अब चाहिँ हामी त्यहाँ घर पनि आइसक्यौँ अन्तिममा के भन्छौँ त ल के भन्नु र यस्तै छ हाम्रो लभ स्टोरी चाहिँ भिडियो अन्तिम गर तिमी अब सुनेर हाँसु हाँस्नु पनि हुन्छ होला यिनीहरूको लभ स्टोरी त भन्दै भन्नु पनि हुन्छ होला मनोरञ्जनको लागि बनाएको हुन्छ हाम्रो लभ स्टोरी भन्दा भन्दै हाम्रो घर चाहिँ ऊ यहाँ पर कोलाबारीको बिचमा छ घर पनि आइपुग्नु आँटिसक्यौँ एउटा गीत गाऊ त त्यो अहिले भाइरल भइरहेको छ नि टिकटकमा कुन गीतहरू नाम के हो के भन्नु ल अब चाहिँ हामी भिडियोलाई भिडियोको अन्तिम अन्तिमतिर आइसकेको छौँ भिडियोलाई अन्तिम गर्नेछौँ होइन हाम्रो घरको धानबारी पनि आइपुगिसक्यौँ धानबारी पनि देखाइदिनु न यहाँ झार उम्रेको झन् हेर्नु होला यो कसरी गोडिसक्नु मलाई अल्छी लागिरहेको यो अन्तिममा चाहिँ होइन सबैजनालाई थ्याङ्क यू सो मच जतिजनाले आफ्नो अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेरिदिनु भयो अनि त्यही भन्न चाहन्छु देश तथा विदेशमा छरेर बस्नुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खुसी रहनु होला आफ्नो ख्याल राख्नुहोला अनि नयाँ हुनु छ भने सब्सक्राइब गरेर जोडिदिनु होला दुई दिनको जिन्दगी के नै छ र होइन यसो रमाइलो गरौँ मनोरञ्जनको टाइपमा भिडियो लिइदिनु होला अनि न आकाश पनि गरिदिँदैछ हिँड्दै पनि गरौँ ल कान्छी ल अब अर्को बाजी हामी अरू कान्छी यता सुन एक दिन चाहिँ मजाले टाइम निकालेर फेरि भिडियो गर्नुपर्छ ल यस्तो लभ स्टोरीवाला अनि हेर्नु न पानी पर्ला पर्ला जस्तो भएर कान्छी चाहिँ आत्तेर कुदेर जाँदैछ क्या अनि त्यही हो आजको भिडियो यस्तै यस्तै रह्यो अनि मनोरञ्जनको टाइममा लिनु होला अझ धेरै धेरै भन्ने मन थियो कस्तो मलाई चाहिँ एकदम सरम लाग्यो क्या कान्छीले पोल खोल्नु थाल्यो नि त त्यही हो खुसी रहनु आफ्नो ख्याल राख्नु थ्याङ्क्स फर वाचिङ भिडियो खुसी रहनु होला होइन यति भन्दै आजलाई चाहिँ हजुरहरू बिदा हुन जान्छौँ अनि हस् त धन्यवाद बाई बाई है त